विश्वेश्वर प्रसाद कोइराला नेपाली साहित्य र राजनीतिमा समानान्तर पकड राख्न सक्ने व्यक्तित्व हुन्। नेपाली साहित्यकाशमा स्तरीय आख्यान लेखन कोइरालाको रुचि हो। मनोविज्ञानका पत्रहरू केलाएर कथा र उपन्यासमा असाध्यै राम्रोसँग प्रस्तुत गर्न सक्ने कवि नै कोइरालाको विशेषता हो। औपन्यासिक क्षेत्रमा 6 वटा कृति कोइरालाको हालसम्मको प्राप्ति हो। विश्वेश्वर प्रसाद कोइरालाको मोदी आइन गीता दर्शनमा आधारित उपन्यास हो। मोदी आइनले नेपाली र भारतीय समेत सन्दर्भ लिएको छ। उपन्यासकारले धर्मनिरपेक्ष रूपमा गीताको अध्ययन गरी उपन्यासका माध्यमबाट आफ्नो नवीन दृष्टि प्रकट गरेको देखिन्छ। कोइरालालाई जीवनमा कर्तव्यपरायणता र कर्मण्येवाधिकार रस्तेको मूल मन्त्र सिकाउने गुरु ग्रन्थ श्रीमद् भागवत गीता थियो, तर उनले उपन्यासमा गीताको अभिप्रायलाई धर्मवाद, कर्मवाद र कर्तव्यवादको रूढ अर्थमा होइन नियतिवादको यथार्थ अर्थमा स्वीकारेका छन्। धर्मनिरपेक्ष भएर गीताको अध्ययन गर्दा त्यहाँ कर्तव्य पालन, धर्मरक्षा र राष्ट्रवादको नाममा अति मानवीय शक्तिद्वारा अभिप्रेरित निर्देशित नरसंहार, मानवताको अपमान र विध्वंसकारी युद्ध विभीषिकाको दृश्य देखिन्छ। यो उपन्यासले हामीलाई ठुलो होइन असल मान्छे बन्न पर्छ भन्ने सन्देश पनि दिएको छ। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग मैले सधैँ लिएर आउने भन्दा एउटा फरक किसिमको पुस्तक रहेको छ। त्यो चाहिँ किन भन्दा म सधैँ एउटा उपन्यास लिएर आउँथेँ भने आज मसँग बिपीका उपन्यासहरू भनेर बिपी कोइरालाले लेख्नुभएको उहाँका 6 वटा उपन्यासहरू चाहिँ सङ्कलित गरेर प्रकाशन गरिएको यो एउटा पुस्तक रहेको छ। यी 6 वटा उपन्यासहरू चाहिँ 3 घुम्ती, नरेन्द्र दाई, बाबु आमा र छोरा, मोदी आइन, सुम्निमा र हिटलर र यहुदी गरेर 6 वटा उपन्यासहरू यो पुस्तकमा छन्। म हजुरहरूलाई यो 6 वटा उपन्यासहरूको बारेमा केही संक्षिप्त जानकारी गराउँछु र यो 6 वटै उपन्यासहरू एकैचोटि भन्दा अलि धेरै पनि हुन जान्छ भनेर म चाहिँ यो बिपीका उपन्यासहरू भनेर भाग भाग गरेर एउटा भागमा एउटा उपन्यास गर्दै यहाँहरूलाई जानकारी गराउँछु। र आजको लागि चाहिँ मैले मोदी आइन भन्ने उपन्यासलाई छानेको छु, किनभने यहाँ भएका मध्येबाट सबैभन्दा छोटो उपन्यास पनि मलाई लाग्यो यो मोदी आइन भन्ने। र छोटो भए पनि यसले चाहिँ धेरै कुरा चाहिँ बोलेको छ। पढ्नलाई एकदम सजिलो, एकै बसाइमा पढिसकिने। र बिपी कोइरालाका उपन्यासहरूको विशेषता के हो त भनेर मैले 1-2 वटा उपन्यासहरू पढेपछि मलाई कस्तो लाग्यो त भनेर यस्तै प्रकारका कुराहरू आज हामी गर्दैछौँ। र मुख्य विषयवस्तुतर्फै जाउँ न, मोदी आइन भन्ने उपन्यास हो। अब मोदी आइन भनेर शीर्षकमा भनिएको छ, यो चाहिँ एकजना बालकले अर्को देशमा जाँदा या भनौँ भारत जाँदाखेरि त्यहाँनिर उनको भेट चाहिँ एकजना मोदी आइन भन्ने महिलासँग हुन्छ र उनीसँगको सम्बन्ध र प्रमुख कुरा त उनले एउटा कथा सुनाउँछिन् त्यो बालकलाई र उनले भनेका कुराहरू, दिएका अर्थी उपदेशहरू र त्यो कथाकै विषयमा चाहिँ यो उपन्यास हो मोदी आइन भन्ने। यो धेरै नै छोटो छ, सबै मैले भनिदिँदा यहाँहरूलाई पढ्नको लागि केही बाँकी नरहला कि जस्तो पनि लाग्छ। त्यही भएर म एकदमै छोटोमै भन्न चाहेँ यो मोदी आइनको विषयमा चाहिँ। र मैले भनिहालेँ, मोदी आइन र एकजना बालक दुईजना प्रमुख पात्र हुन् र उनी चाहिँ नयाँ सहरमा गएका हुन्छन्। नयाँ सहरमा गएपछि उनको भेट चाहिँ मोदी आइनसँग हुन्छ र मोदी आइनले उनलाई माया गर्छिन्, खानेकुराहरू दिन्छन् अनि नुहाउन पठाउँछिन्, माया गर्छिन्, खोलाको किनारै नुहाउनु है, भित्र नपस्नु भनेर त्यस्तो सल्लाह दिन्छन् र कति पढ्दैछौ भनेर यस्तो धेरै कुराहरू उनले सोध्छिन्। र पढेर किन पढ्ने भन्दा ठुलो मान्छे बन्छु पढेर भन्ने जवाफ
फर्काउँछन् यो बालकले चाहिँ या भनौँ म पात्रले चाहिँ र उनले चाहिँ ठुलो मान्छे नबन्नु है असल मान्छे बन्नु भनेको कुरा छ त्यो पनि मेरो स्मरणमा रहेको कुरा हो ठुलो मान्छे नबन्नु असल मान्छे बन्नु भनेका कुरा र त्यो रात चाहिँ एउटा कथा पनि सुनाएकी हुन्छन् मोदी आइनले किनभने ऊ जो बालक छन् ऊ चाहिँ एक्लै सुत्न राति डराउँछन् र मोदी आइनले आएर कथा सुनाएकी हुन्छन् र पढ्दै जाने क्रममा यो कथा चाहिँ कतै उसको आफ्नै बारेमा सुनाएको जसरी उनले सुनाइरहेकी हुन्छन् मोदी आइनकै कथा हो जस्तो तरिकाले चाहिँ सुनाइरहेकी हुन्छन् र कथा चाहिँ केसँग सम्बन्धित हुन्छ भने यो महाभारतकालीन बेला अनि इन्द्रप्रस्थ राज्य र यता हस्तिनापुर राज्यको यो पाण्डवहरूको कुरा अनि यता दुर्योधनहरूको कुरा र यो महाभारतको युद्धको कुरा नै छ अनि यो श्रीमद् भागवत गीताको पाठ र कृष्णले अर्जुनलाई भागवत गीता सुनाए र त्यसपछि बल्ल अर्जुन महाभारत युद्धका लागि तयार भएका थिए तर यो जुन श्रीमद् भागवत गीतालाई हामी जुन आस्थाले हेर्छौँ बुझ्छौँ र एउटै तरिकाले बुझ्दै आएको छौँ भने यो कथामा मोदी आइन पात्रबाट चाहिँ जस्तो प्रकारले यो कथा सुनाइन्छ र त्यसले चाहिँ अलि फरक शैलीको छ यो फरक कुरा बोलेको छ र जीवनको फरक पाटोलाई देखाइएको छ जस्तो मलाई लाग्यो जस्तै महाभारत हेर्दा वा महाभारत पढ्दाखेरि हामीले पाण्डवहरू र कौरवहरूको पक्षबाट मात्रै पढ्दै सुन्दै हेर्दै आएको थियौँ भने अब त्यहाँ जनताहरू पनि त थिए नि त त्यो बेला अब हस्तिनापुर दरबारको विषयमा त हामीलाई थाहा छ दरबारभित्र के हुन्थ्यो त त्यो हामीले पढ्दै आएको हौँ तर बाहिर जो जनताहरू थिए त्यो जनताको पक्षबाट चाहिँ युद्ध नहोस् नहोस् भनेर चाहिरहेको जनताहरूको पक्षबाट र श्रीमद् भागवत गीताको विषयमा पनि यो मोदी आइनले कथा सुनाएको जस्तो गरेर चाहिँ केही कुरा लेखकले हामीलाई दिन खोज्नु भएको छ र अब त्यसलाई कुन रूपले बुझ्ने त कसरी हामी बुझ्न सक्छौँ भनेर चाहिँ त्यो हामीमै भर पर्ने कुरा हो तर लेखन शैली र उहाँको यो कथा भन्ने तरिका यो सबै कुरा चाहिँ राम्रो छ र कथावस्तु नै यति नै हो अब अन्त्य त हामीले आफै ठहर्याउने हो यो अन्त्यमा यस्तो भयो होला या यो मोदी आइनकै कथा थियो वा थिएन उसले किन यो कथा सुनाइन् त भन्ने खालका कुराहरू हाम्रो दिमागमा आउँछन् र यो चाहिँ पढिसकेर त्यो चाहिँ मैले मेरो बुझाइ र हजुरहरूको बुझाइ चाहिँ फरक पर्न सक्छ त्यही भएर यो एकचोटि पढ्नु भए हुन्छ यो मोदी आइन चाहिँ समग्रमा भन्नुपर्दा विषयवस्तु त मैले भनि नै हालेँ र अर्को कुरा चाहिँ एकदमै छोटो छ एकै बसाइमा पढिसकिने जस्तो छ त्यही भएर पनि यहाँहरूलाई छोटा उपन्यासहरू पढ्न मन छ या भनौँ विश्वेश्वर प्रसाद कोइरालाको पुस्तकहरू उपन्यासहरू पढ्ने सोचमा हुनुहुन्छ भने मोदी आइनबाट सुरु गर्नुभयो हुन्छ मैले पनि मोदी आइनबाट नै उहाँको उपन्यास पढ्न सुरु गरेको हुँ र मैले पनि यहाँहरूलाई यति कुरा भनिदिँदा हजुरहरू पनि पढ्न सक्नुहुन्छ विषयवस्तुको बारेमा ज्ञान भयो भने पढ्न अझ सजिलो होला भन्ने हिसाबले चाहिँ मैले यो भिडियो तयार गरेकी हुँ र यो आजको भिडियोमा यो एउटा पुस्तकको बारेमा मैले थोरै चर्चा गरेँ पुस्तकै सानो भएको हिसाबले पनि र म फेरि अर्को पुस्तक यो छवटा उपन्यासहरूमध्ये बिपी कोइरालाले लेख्नुभएको अर्को उपन्यास लिएर म छिट्टै नै आउने नै छु यहाँहरू सामु र त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला र यदि यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहेँ र आजलाई म बिदा लिन्छु धन्यवाद